सबैजनालाई वेलकम टु माई युट्युब च्यानल है. नमस्कार सबै सबैलाई नमस्कार. फेब्लो जोजोलोपा सेवन सेवर हो टाचिरीले. र आज तपाईँलाई म यो छोटो भिडियो बनाउन गइरहेको छु है. तपाईँलाई कस्तो लाग्छ र काइन्डली यो च्यानल हेरेर यो भिडियो हेरेर तपाईँहरूले मेरो यो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है. यो चाहिँ स्पेसियली यो चाहिँ मिरिकको वान अफ द एकदमै बेस्ट टुरिज्म स्पोट्स हो है. हेलो. ल र विशेष गरी यहाँ चाहिँ आज हामी मिरिकको एउटा एकदमै सुन्दर पर्यटन केन्द्रहरूमध्ये टुरिज्म स्पटमध्ये यो चाहिँ मिरिकको सबैजना यहाँनिर मिरिक आउँदाखेरि यो जग्गामा चाहिँ नआइ नहुने स्थान मिरिकको हेलिप्याड भनिन्छ है. हेलिप्याड यसको नजिकैमा चाहिँ स्विस कटेज भनेर पनि भनिन्छ. र यहाँनिर चाहिँ यसरी टुरिस्टहरू फ्यामिली मेम्बर्सहरू यहाँनिर आउने गर्छ है. यो एकदमै सुन्दर जग्गा छ. यहाँनिर तपाईँहरूले एन्टरटेन गर्न सक्नुहुन्छ. दार्जिलिङ टीको तपाईँहरूले एकदमै मिठो चुस्की लिनु सक्नुहुन्छ है. दार्जिलिङ टीको फ्लेभर तपाईँहरूले पाउन सक्नुहुन्छ यो स्थानमा. र यहाँबाट केही टाढोमा चाहिँ केही दुरीमा चाहिँ यहाँनिर देख्नुहुँदैछ. मैले स्लोली यहाँनिर भिडियोग्राफ गर्दैछु यो चाहिँ मिरिक बोकार टिबेटन मोनेस्ट्री हो है. यो चाहिँ तपाईँहरू लिटल बिट डाउन तल कृष्णनगर पुगेर तपाईँहरू त्यहाँबाट उकालो तपाईँहरू टेक्स 10 मिनट्स फ्रम कृष्णनगर 10 मिनटमा तपाईँहरू यो जग्गामा यो स्थानमा तपाईँहरू पुग्न सक्नुहुन्छ. यो चाहिँ मिरिक एकदमै सुन्दर स्थान हो है. यहाँ चाहिँ देश विदेशबाट गौतम बुद्ध हाम्रा एकदमै पूजनीय भगवान्को रूपमा भगवान्को लाई हामी पुज्ने गर्छौँ है. यहाँनिर हामी देश विदेशबाट पर्यटकहरू यहाँनिर दर्शन गर्नको निम्ति गौतम बुद्धको दर्शन गर्नको निम्ति चाहिँ यो गुम्बामा जानुहुने हुन्छ. र आज चाहिँ हामी अचानक यसरी आएका छौँ है घुम्नको निम्ति हल्का रमाइलो फ्री टाइममा हामी यसरी नै आउने गर्छौँ. र यहाँनिर मसँग हुनुहुन्छ मेरा एकदमै साना भाइहरू. सँगसँगै उहाँहरूसँग उहाँ भाइहरूसँग हुनुहुन्छ हाम्रा मिरिकका जर्नलिस्ट. उहाँको शुभ नाम चाहिँ हो दिपलन प्रधानजी हुनुहुन्छ है. उहाँलाई एक दुईवटा यही स्थानको बारेमा अलिकति सोध्न गइरहेको छु है. अचानक उहाँसित पनि यहाँनिर भेटघाट भयो है. र उहाँलाई चाहिँ एउटा एक दुईवटा क्वेसन, हुन त यो क्षेत्रको बारेमा अब हामीलाई पनि थाहा त हुन्छ तर उहाँहरू चाहिँ स्पेसली प्रोफेसनली है जर्नलिस्ट भएकोले गर्दाखेरि उहाँले थुप्रै च्यानलहरू चलाउनुहुन्छ यो न्युज च्यानलहरू है. त्यसै कारण उहाँलाई एक दुईवटा क्वेसन गर्न गइरहेको छु है. तपाईँहरूको जानकारीको लागि यो जानकारी पनि तपाईँहरूको लागि एकदमै अथेन्टिक हिस्टोरिकल हुनेछ होइन. एकदमै यो ऐतिहासिक एन्सर जो उहाँले दिनुहुन्छ है त्यो तपाईँहरूले राख्न सक्नुहुन्छ माइन्डमा. र विशेष गरी सर नमस्कार है. र आज अचानक तपाईँसँग भेट भयो एकदमै खुसी लाग्यो. तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग भेट गर्न पाउँदाखेरि एकदमै खुसी व्यक्त गर्न चाहन्छु तपाईँलाई. र यहाँ हुनुहुन्छ हाम्रा दिपमिलन प्रधानज्यू है. मिरिक कुन चाहिँ च्यानल छ तपाईँ? मिरिक च्यानल को उहाँ जर्नलिस्ट हुनुहुन्छ. र विशेष गरी सर यो जुन जग्गामा तपाईँ हाम्रो भेट भयो यो जग्गा त अब सबैले एकदमै परिचित हो है. देश विदेशका मानिसहरू नआएको जग्गा त यो स्थानै होइन. देश विदेशबाट कति व्यक्तित्वहरू यहाँनिर भिआइपीहरू यहाँनिर आइसक्नु भएको छ है. र स्पेसली तपाईँलाई चाहिँ म के क्वेसन गर्न चाहिरहेको छु भने सोध्न चाहिरहेको छु भने हुन त यो कतिवटा हिस्ट्री हामीलाई पनि थाहा त छ होला तर ऐतिहासिक एकदमै प्रखर उत्तर चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ होला जस्तो लाग्छ. हामीले चाहिँ त्यो कोही कसैले सोद्धाखेरि त्यो हाई फाई यतिकै यो सालदेखि सुरु भएको यस्तो थियो उस्तो थियो भनेर हामी त्यो मनगढन्ते कुरा गर्नु सक्छौँ होला. तर उहाँहरू जर्नलिस्ट भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अथेन्टिक एउटा डेट टाइम इयरको उहाँहरूले यसको उत्तर दिनु सक्नुहुन्छ तपाईँहरूलाई है.
र यो हेलिप्याडको कन्सेप्ट कसरी भयो होला हैन त्यो समयमा र यो चाहिँ कुन सालमा चाहिँ दिप सर सुरु गरिएको होला नमस्ते यो भन्दै है धेरै धन्यवाद छ तपाईलाई है अनि विशेष गरी तपाईको जुन दर्शकहरु हुनुहुन्छ है उहाँलाई पनि म धन्यवाद छ है तपाईको जुन प्रकारको यो युट्युब च्यानल जुन तपाई सुरु गर्नु भएको छ यसको लागि एकदमै हामी तपाईलाई मद्दत दिन चाहन्छु है किनभने तपाईले जुन प्रकारको यो प्रयास गर्नु भएको छ है मिरिकको प्रचारको लागि जुन तपाईले प्रयास गर्नु भएको छ हामी पनि धेरै खुसी छौ है हामी मिडिया कर्मी भए तापनि अब धेरै जना धेरै ठाउँमा हिँड्न सक्दिनौ तर पनि आज तपाईले जुन मलाई प्रश्न गर्नुभएको छ यो तपाईलाई म जवाफ दिन चाहन्छु कि भने यो जुन 80 को दशकदेखि लिएर यता 90 को दशकसम्म चाहिँ यो पुरै यो यो जुन डाडा छ है यो डाडा चाहिँ पुरै तपाईको जङ्गलले घेरेको छ ला हो तर पछि जब दार्जिलिङ गोर्खा पार्टी परिषद बनिएपछि चाहिँ तत्कालीन दार्जिलिङ गोर्खा पार्टी परिषदका अध्यक्ष सुभाष घिसिङले चाहिँ यो ठाउँलाई चाहिँ मिरिक प्लाजा एउटा रमणीय ठाउँ बनाउनको लागि उहाँले एउटा योजना बनाउनु भयो यो सब बनाइसकेपछि यो डाँडा छट्ट काटिसकेपछि उहाँले यसलाई हेलिपेडको एउटा रूप दिनुभयो अनि यो ठाउँको वरिपरि तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ यसो भवनशेषहरू छ यहाँनिर एउटा गार्डनहरू बनाउने पनि उहाँको योजनाहरू थियो त्यो सायद अधुरै रहेर गयो है तर अहिलेको अवस्था के छ भने तपाईँको यो चाहिँ तपाईँको मिरिकको सबैभन्दा चर्चित र प्रख्यात एउटा पर्यटन केन्द्र हो जहाँ चाहिँ मानिसहरू मिरिक घुम्न आउँदाखेरि मिरिकदेखि केही माथि 2 किलोमिटर माथि चाहिँ उहाँहरू यहाँ माथि हेलिपेडमा आएर उहाँले मजाले उहाँहरू इन्जोय गरेर जान सक्नुहुन्छ है यो यहाँ चाहिँ यो यसको खास विशेषता के छ भने 1992 सालमा यहाँको यसदेखि देख्नुहुन्छ है यसदेखिको जग्गा चाहिँ के हो भने तपाईँको जस्तै मात्रै यसको ल्यान्डिङ भएको 31 सालपछि यो ल्यान्डिङ भएको किन ल्यान्डिङ भयो भनेर भन्दाखेरि चाहिँ एभिएसन विभागले सिभिल एन्ड एभिएसन विभागले जुन प्रकारको उहाँले यो ठाउँमा आजभन्दा 31 साल अगाडि जुन यो गठन यो बनाइएको थियो सुभाष घिसिङको समयमा है त्यति बेला चाहिँ यो ठाउँमा पनि त ल्यान्डिङ हुन्थ्यो नि एक टाइम ल्यान्डिङ भयो त्यहाँ उता ल्यान्डिङ भएको थिएन र 31 सालपछि यसको ल्यान्डिङ भयो है र 1992 सालमा चाहिँ तत्कालीन राष्ट्रपति भारतको राष्ट्रपति आर वेङ्कट रमन चाहिँ यही ठाउँमा चाहिँ उहाँ ल्यान्डिङ हुनुभएको र यही ठाउँमा ल्यान्डिङ भएर चाहिँ सुभाष घिसिङको साथमा उहाँ दार्जिलिङ भएर जानुभयो र म खुदै पनि एज अ म एज अ जर्नलिस्ट है म पनि त्यो कक्षा सातमा म पढ्थेँ र आर वेङ्कट रमनलाई झन्डा फर्फराएर राष्ट्रिय झन्डा फर्फराएर बिदा दिने मान्छेमध्ये म पनि एकजना म थिएँ है र यसको जुन विशेषता छ है तपाईँहरू कोही पनि यदि घुम्न चाहनु आउनुहुन्छ भने चाहिँ मिरिक घुम्न आउँदाखेरि चाहिँ हेलिप्याड तपाईँ सोध्नुहोस् है नजिकमा स्विस मोडल पनि छ है अनि स्विस मोडल पनि सोच हिजोको पालामै बनिएको हो है अनि यो जुन प्रकारको यो हेलिप्याड छ यो हेलिप्याड पनि सोच हिजोको पालामै बनिएको हो र यसको केही समय अघि मात्र यसको रिपेयरिङ भएको हो र यसलाई परिवर्तित गर्ने काम भएको छ है नगरपालिका जिटिएबाट यो भएको हो है अनि जुन प्रकारको यसको सौन्दर्य छ यसको प्राकृतिक सुन्दरता छ यहाँ एकछिन घाम लाग्छ एकछिन बादल लाग्छ एकछिन यहाँनिर तपाईँको उज्यालो हुन्छ एकछिन हँधेरो हुन्छ है तर पर्यटकहरूले चाहिँ एकदमै रुचाउने ठाउँ हो यो र दार्जिलिङ पहाड घुम्न आउँदाखेरि मिरिकमा यदि कोही पनि घुम्न आउनुहुन्छ भने चाहिँ मिरिकमा आउँदाखेरि चाहिँ यो हेलिप्याड चाहिँ तपाईँहरू आउनु नभुल्नु होला भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु र तपाईँहरूले योगेन्द्र प्रधानज्यूको जुन युट्युब च्यानल छ त्यसलाई पनि तपाईँ सब्स्क्राइब लाइक सेयर अनि कमेन्ट गरिदिनु नभुल्नु होला भनी म तपाईँलाई बिन्ती गर्न चाहन्छु धन्यवाद हुन्छ हस् धेरै धेरै धन्यवाद है हाम्रो दिपिलन सरलाई उहाँले मिरिकको बारेमा है नट मिरिक होइन यो हेलिप्याडको बारेमा जुन जानकारी गराउनुभयो है एकदमै यो ऐतिहासिक उहाँले तथ्याङ्क स्वरूप उहाँले हामीलाई जानकारी गराउनुभयो छोटकरीमा भए पनि एकदमै राम्रो प्रकारले उहाँले हामीलाई जानकारी गराउनुभयो र त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद है थ्याङ्क यू सो मच र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है काइन्डली सब्सक्राइब गरिदिनु होला है भन्दै आजको यो मेरो सानो डकुमेन्ट्री है मिरिक हेलिप्याडको बारेमा डकुमेन्ट्री कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै धेरै ठुलो आशा गरेको छु थ्याङ्क यू सो मच थ्याङ्क यू